कृष्णाभ्यं नमः। न गुरोरधिकां तत्त्वं न गुरोरधिकां तपः न गुरोरधिकां यज्ञं न गुरोरधिकां जपः। ज्ञानमूलौ गुरुरमूर्ति पूजामूलौ गुरुपदः मन्त्रमूलौ गुरुर्वाक्य मोक्षमूलौ गुरुकृपा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशा विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनां योगिभिर्ध्यानगम्यं वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय कथार समृत श्रवण लाभ गर्दई आनंद मारमण गरिर अनुभव का समादरणीय संपूर्ण भक्त वृंद अरुमा जय श्री राधे। सर्वदा जय जीएनएन एच टेलीविजन एवं AP1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम में यहाँ सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा। भवभया हारी कृष्ण मुरारी हे बनमाली श्याम हरे भज हे बनमाली श्याम हरे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः।
सच्चिदानंद परमानंद सुखमय श्री हरि को दिव्यमय ऋषिसुधा पान गर्दै भगवान को दिव्यमय स्वरूपलाई एकाग्र रूपले ध्यान गरिरहनु भएका व्यासदेव नन्दन अवधूत सुक बारंबार राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्ति रश्मा देखत मानव बपभुवि पुरा देह भेदम गतौ तौ त्यस्ता भगवान को ध्यान गर्नु नेत्रमा सजलहरू भरिएका छन् शरीर पुलकित भएको छ किनकि आनन्दले उमट परेको छ त्यहाँ कुनै पनि प्रकारको बाहिरी विकार विषद्वारा यो पत्थर जस्तो खडा भएको छैन सोच्छ किनकि वर्षा कालको जलले पहाड तराई सम्पूर्ण स्थानहरूलाई जसरी कोमल बनाउँदछ यस्तै प्रकारद्वारा भगवान को भजन करता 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 वर्षा काल को मेघ वर्जे चाहिँ शरीर का अंग अंगबाट आनन्द वर्षिन्छ आनन्द उम्रेर आउँछ अनि त्यो आनन्दलाई दिव्यमय प्रकारद्वारा प्रकाशमय भगवान परमात्मा को स्वरूपलाई सम्झना गरेर शरीरका अंग अंगबाट मूल फुटेर आउँछ त्यो मूल आनन्दको हो त्यो मूल ब्रह्मानन्दको विषयको हो र त्यो सजाल नेत्र पटलबाट बाहिर निक्लिन्छ टप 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 गरेर यसैले योगेन्द्र महामुनि जन भक्तगणहरू कण्ठ अवरुद्ध भएको छ बारंबार एक रसपूर्वकद्वारा गोविन्दम कलवेणु वादन परम सर्वांग भूषामृते अथवा गोविंद परमात्मा को भगवान भवानी शंकर प्रभु को ध्यान गर्दै यो पत्थर जस्तो शरीर पनि सुकोमल भएको हुन्छ र सजलहरू झरिरहेका छन् भगवान सोही जलमा गंगा जल त्यो असली गंगा जल त्यो गंगा जलमा भगवान स्नान गर्नुहुन्छ त्यसैले प्रेम भक्ति को पैडो यी न्यारो प्रेम भक्ति को भाव कुनै शास्त्रसँग सम्मत हुँदैन त्यो भन्दा धेरै माथि हुन्छ प्रेम भक्ति को मार्ग असाध्यै टेढो छ सज्जनहरू खेलौना खेले जस्तो देखिन्छ हेर्दाखेरि काम नगरेर के गरे जस्तो लाग्छ कसैले भोग लगाए जस्तो देखिन्छ राम्रा भगवानलाई झुलामा लागेर झुलाए जस्तो देखिन्छ अनेक प्रकारका अर्चन वन्दनहरू गरेको जस्तो देखिन्छ हैन के गरेको होला यो कहिले कहिले झन्डहरूमा यस्ता कुतर्क भावहरू पनि पैदा हुन्छ हो भक्तले के गर्छ धेरै चीज गर्छ उनले सारा स्थानमा आफ्नो प्राण वल्लभ स्वरूप परमात्माको दर्शन गरेको हुन्छ त्यसो हुनाले उनले बाहिर अरू कुनै पनि वस्तुहरू देख्दैन बाहिर अर्को प्रकारको वस्तु या दर्शनीय हुन पनि सक्दैन र बोधन गर्न पनि सक्दैन ब्रह्म विषयिक आनन्द परमानन्द परम सुखमय वस्तुसँग यसले सम्बन्ध राख्दछ त्यसो हुनाले प्रेम भक्तिमा पराकाष्ठ अवस्थामा पुग्नुभएका ब्रजभामाहरूलाई ब्रज रस माधुरीमा विशेष प्रकारद्वारा अरू श्रवण गर्नका लागि सुन्नका लागि कोही आवश्यक छैन गोपी भाव बनेर एकाकार रूपले भगवानको भजन गर्नुहोस् बस भजोवती सैव धातु सेवायां परिकीर्तितं तस्मात् सेव बुधै प्रक्ता भक्ति साधन भूयसी प्रमाण गरेर हेर्नुहोस् भक्ति साधन जत्रो ठुलो केही पनि छैन जहाँ भक्ति छ त्यहाँ शक्ति छ जहाँ भक्ति छ त्यहाँ ज्ञान छ जहाँ भक्तिले जल छुनुहुन्छ त्यो चरणामृत बन्छ जहाँ भगवानका माङ्गल्यमय कथा रससुधा पान हुन्छन् त्यो नैमिषारण्य हुन्छ जहाँ संगतिद्वारा
भगवानका दिव्यमय कथार्चनहरू हुने गर्दछन् त्यो हरिद्वार छ। हरिद्वारे कुशावर्ते विल्लुके नीलपर्वते कण्खले कण्खतीर्थानि पुनर्जन्म न विद्यते। अथवा हरिद्वार हरद्वार र हड्डीद्वार भनेर बताइएको छ। सम्पूर्ण हिमालयबाट बगेर आउनुभएकी गङ्गा महारानी सबै प्राणी मात्रकी आश्रय स्वरूप यहाँ बहनुहुन्छ। तर त्यो जलमा स्नान हामी जसरी गरिरहेका हुन्छौँ, यदि पावन छैन त्यो जीव भने पनि पुण्यशील हुँदछ। यदि कथामृत हुँदा रहेछन् भने त्यो हरिद्वार हो, त्यो नैमिषारण्य हो, त्यो अयोध्या हो, त्यो बद्री नारायण स्थान हो, त्यो पाशुपत्य दिव्यमय सिद्ध भूमि। यसैले भगवानले आज्ञा हो मम कथा रसाश्रय, मेरो कथा अमृतहरूको जुन ठाउँमा जीवहरूले श्रवण लाभ प्राप्त गर्दछन्, श्रवण गर्ने सौभाग्य प्राप्त गर्दछन्, त्यो ठाउँ त जहिले सिद्ध भइगयो। ती जानहरू स्वत सिद्ध भइगए। त्यसो हुनाले ब्रज रस माधुरीमा विशेष गरेर ऋषिक शिरोमणि जनले गाउनु भएको छ। एउटै गान गर्नुहोस्। जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपी जान बल्लभ गिरिवर धारी। जय राधा माधव कुंज बिहारी, जय हो गोपी जान बल्लभ गिरिवर धारी। गान गर्नुहोस्। यस्तै प्रकारद्वारा राधा माधव चिन्तन भगवान आशुतोष त्रिपुरारी प्रभु जसको बारम्बार गान गर्नुहुन्छ। जीवले पनि गान गर्नु पर्यो। कोही पनि प्रकारका कडाई छैन, किनकि जे जसले जस्तो प्रकारको कर्म गरेको छ त्यो सबै आफैले भोग्ने हो, अर्काले भोग्ने होइन। त्यसो हुनाले प्रेमको सम्बन्ध, भक्तिको सम्बन्ध सर्वदा यो शरीर मात्रका विषयलाई नाश गरेपछि, डढाएपछि बल्ल भक्तिको उदय हुन्छ। भक्ति सूत्रोपनतः अथवा भक्ति सूत्रद्वारा परमात्मालाई जनहरूले प्राप्त गर्दछ। जसरी व्रजङ्गनाहरूले ठुला ठुला शास्त्र पुञ्जहरूलाई सारस्वर गर्न पनि जानेछ। धेरै प्रकारका विद्वताका सर्टिफिकेटहरू पनि लिएको देखिँदैन र गुरुकुलहरूमा पनि गएर धेरै आदोपान्त गुरुमुखबाट अध्ययन अध्यापन गरेका छैन। एउटै काम के गर्नुभएको छ उहाँहरूले भन्दा सम्पूर्ण देह गेह सम्पूर्ण कर्महरू गर्दाखेरि पनि त्यसको दिव्यमय समय परमात्माका स्मरणका लागि खर्च भएको छ। भगवानका रसमृत कथामृत लीलामृत श्रवण गर्नका लागि अर्पण गर्नुभएको छ। बारम्बार त्यो परमात्माको दर्शनका लागि एकाकार भएर त्यो गोविन्दको चरणाश्रय ग्रहण गर्नुहुन्छ। यसैले त भगवानले त्यस्ता परम त्यागी यशस्वी शरीर भावलाई त्यागेर जसको ब्रह्म भाव भयो ती व्रजङ्गनाहरूसँग भगवानले महारास गर्नु। किनकि आफू जस्तै चमकाउनु पर्यो, आफू जस्तै स्वार्थबाट रहित हुनु पर्यो। अनि त्यो जीव पनि ब्रह्म परमात्माको अंश, ब्रह्म ब्रह्मैव भवजायते अथवा भगवानको वस्तु भगवानै हुन्छ। भगवान जस्तै चम्किन्छ। त्यसैले भक्त जहिले चम्किरहन्छ। साँच्चैको भक्त अब कमाई खाने, कमाएर मात्रै आफ्नो जिन्दगी चलाउने खालका जीवहरू भयो भने त भन्न सकिएन। यसमा अनेक प्रकारका विषयहरू बन्लान्। तर वास्तविक भक्त जसलाई कुनै प्रकारको आशा छैन, आशाबाट
रहित भएका मिलो ठिक छ, मिलेन ठिक छ, धेरै मिलो ठिक छ, थोरै मिलो ठिक छ, मिल्दै मिलेन ठिक छ, तर बारम्काल के गर्नु पर्यो भन्दाखेरिमा हे गोविन्द राखो चरण अवत जीवन हारे, नीर पीवन हेतु गयो सिन्धुको किनारे, सिन्धु बीच बसत ग्राहा चरणधारी पसारे, हे गोविंद राखो चरण अबत जीवन हारे, नाक कान डूबन लागे कृष्ण को पुकारे, हे गोविंद राखो चरण अवत जीवन हारे, हे गोविंद राखो चरण अवत जीवन हारे, नीर पीवन हेतु गयो सिंधु को किनारे, हे गोविंद राखो चरण अवत जीवन हारे। अथवा जसरी गजराजले आफू असाध्य ग्राहले आफूलाई पक्रिएको, आफ्ना स्वजनहरू सबैले आफूलाई छोडिरहेको, छोडेर आफ्ना आफ्ना बाटातिर गए, अब शरीरका भागहरू सबै डुबिसके, अब एउटा नाक कान र मुखारविन्द यति डुब्न केवल बाँकी छ। तब भगवान अन्तिम समयमा सब मोह मायालाई परित्यज्य गरेर सज्जनहरू भगवानको पुकारा गर्नु हो। मर्ने बेलामा, सबैले दुःख दिएको बेलामा, सबैले परित्याग गरेको बेलामा आश्रय को त? भगवानले आज्ञा हुन्छ म। सबैले त्याग्छन् तर मैले स्वीकार गर्दछु, यसैले मलाई भगवान भन्छ। सबैले त्याग्छन् तर गुरु आश्रयमा जानेपछि गुरुले ढाडस दिएर शान्त गराइदिनुहुन्छ, यसैले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भनेर योगेश्वर कृष्णको आराधना गर्दछन्। आश्रय गुरुले दिनुहुन्छ, ज्ञानको आश्रय प्रदान गर्नुहुन्छ। यसैले सबैले भोग भोगिन्जेल भोगुन्, कोही बात छैन, तर संसारबाट उच्छिष्ट स्वरूप भएर परित्यज्य गरेपछि ती जनहरू मकैमा आउने गर्दछ र मैले स्वीकार गर्दछु सहज। किनकि अघि अहङ्कार थियो, मका आउन सकेनन्, अब अहङ्कार सकियो, मका नआएर कहाँ जान्छ? अन्त जाने ठाउँै चाहिँ। यस्ता भगवान परमात्माको व्यासदेव नन्दन अवधूत सुखदेव ध्यान गरिरहनु भएको छ। भक्तिको पराकाष्ठ अवस्थामा तद्रूप हुनुभएको छ र राजा परीक्षितलाई आज्ञा भयो, राजन भगवानले कार्य दमन गर्नुभयो र सम्पूर्ण ब्रजवासीहरूले खुसी भएर यो त भगवान रहेछ। नन्द बाबा नन्द राय बडो खुसी हुनुभयो, नन्द रानी बडो खुसी हुनुभयो, गोपीहरू खुसी भए, ग्वालबालहरू सबै सखामण्डलहरू खुसी भए। सबैले आफ्ना आफ्ना गच्छे अनुसार प्रणाम गरे, पुष्पहरू न्यौछावर गरे, अर्पण गरे। म भगवानको देख्यौ, म के गर्नु सक्दो रहेछु थाहा पायो होला नि। अघि त मलाई कृष्ण चोर, सबैको मन चोर चित्त चोर के भन्थ्यौ तिमीहरू, अब देख्यौ म त्यस्ता कालीय नाग विषय विष भएका जन्तुहरूका माथि पनि नाच्न सक्दछु, त्यसैले मलाई भगवान भन्छ। तिमीहरू नाचिएर न के हुन्छ? भगवानले आज्ञा हो, त्यसैले मलाई भगवान भन्दछन्, मलाई ईश्वर भन्दछन्, मलाई नारायण भन्दछन्। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, अथवा म समर्थवान छु। त्यसैले मलाई तिमीहरूले बारम्बार हे भगवान भनेर पूजा गर्नुपर्छ।
गर। एकछिन त गरे, सबै डरके मारे। एकछिन पछि सबैलाई भन्न आयो, ए चौरे, ए नन्दको छोरा, आइज सँगै खाउँ भनेर सबै फेरि जुठन खान लागे। यही प्रकारको लीला। त्यसैले प्रेमको दशामा सज्जनहरू यी ठुला ठुला प्रकारका नियम परिधि निषेधको वाक्य प्रयोग हुन सक्दैन। त्यसैले नेति नेति वचनै निगमम् अवोचु, निगमले अरूबाट खोज्दै जाउँ भन्ने भावनाहरू आफै नष्ट हुँदै जान्छ। किनकि ऊ आफै आउँछ नि दौडेर, तिमी पात्र बन, तिमी ज्ञानी बन, अनि त्यो परमात्मा पनि आत्मा रूपमा बसिरहेको ब्रह्म तिम्रो अगाडि आएर पुकु पुकु बोल्न थाल्छ। तिम्रो मित्र हो त्यो, इष्ट हो त्यो, आफन्त हो त्यो, दयाको सागर हो त्यो, करुणावत्सल हो त्यो, दुःखलाई नाश गर्नेवाला हो त्यो। राजन, त्यस्ता भगवान परमात्मामा तिम्रो चित्तवृत्ति लागेको छ। कालिया नागलाई भगवानले यस्तो प्रकारद्वारा वध गरेको देखेर सबैले पुष्पार्चन गरे। भगवानलाई भगवान भनेर पूजा गरे। यो त पहिले गर्गाचार्य महामुनिले जो भन्नुभएको थियो, आज त्यही परिपूर्ण भयो। यो त सारा शक्तिशाली छ। यसलाई सम्पूर्ण प्रकारका दुष्ट दलनहरूले केही गर्न सक्दैन। सब दुष्टहरूलाई नाश गरेर धर्मको रक्षा गर्नका लागि पाल्नुभएका साक्षात वासुदेव हुनुहुन्छ। वासुदेव अथवा वसुदेवका पुत्र भएको हुनाले वासुदेव हुनुभयो। देवकी सुत गोविन्द वासुदेवो जगत्पते भनेर बताइएको छ। र सम्पूर्ण प्रकारद्वारा नन्द बाबा नन्द रानी ब्रजङ्गनाहरूलाई आनन्द प्रदान गर्दै त्यो भगवान लीला गरिराखेको छ। त्यस्ता भगवानलाई बारम्बार हामी वन्दन गर्दछौँ र सबैले पुकार गरे, भगवान भनेर आरती अर्चन पनि गरे। तर यस्तो लाग्यो कि गोपीहरूलाई एवं नन्द रानीलाई विचार लाग्यो, हाम्रो कृष्णलाई आँखा लाग्यो होला। यस्तो प्रकारको राक्षसहरू माथि गएर नाचेर आयो, वा सास गयो कि केही भयो कि भन्टानेर नन्द रानीले आफ्नो छातीमा लगाउनु र अब ब्राह्मणहरूलाई बोलाएर गोदान गराउनु भयो, वेद पाठ गराउनु भयो, स्वस्ति वाचन गराउनु भयो। के सकिन्छ अरहणहरू दान गरेर मेरो छोरालाई कुनै पनि प्रकारका विषहरू र यस्ता ठुला ठुला विघ्नहरूबाट सर्वदा असर नहोस्। हजुरहरूको आशीर्वचनले मेरो कृष्ण कन्हैयालाई सर्वदा आनन्द मिलोस्, भय नहोस् भनेर आशीर्वचन माग्नुभयो। उनीहरूले जानेको मन्त्र पनि छ सज्जनहरू, तपाईँहरूलाई पनि काम लाग्छ। के हो भन्दाखेरिमा उहाँहरूले गोमूत्र लिएर आउनु भएको छ, गोबर लिएर आउनु भएको छ, त्यहाँ दुबो राख्नु भएको छ, त्यसमा फेरि दही राख्नु भएको छ, घृत राख्नु भएको छ र त्यसले बारम्बार केही लाग्यो कि भनेर झारझुर गर्दै हुनुहुन्छ। भगवान ओम नमो भगवती वासुदेवाय यस्ता मन्त्रहरू पढ्दै उनीहरू आफ्नो आफ्नो जे मन्त्र जानेको छ त्यो मन्त्र पढ्दै गहुँत आदि अमृतद्वारा झारझुर गर्दैछ। त्यसैले गोमूत्रको बडो महत्त्व छ जनले, किनकि नमो गोप्य श्रीमतीभ्य सौरभेव च नमो ब्रह्मसुताभ्याश्च पवित्राभ्यो नमो नमः भनिएको छ। त्यस्तै कामधेनु गौमाता हुनुहुन्छ। गौमाता स्वरूप धरणी धात्री हुनुहुन्छ र हाम्री आमा पनि हुनुहुन्छ, जसले हामीलाई जन्म दिनु। त्यस्तो भगवान श्रीहरिलाई सबैले वन्दन गरे। राजन असाध्यै खुसी भएर भगवान श्री कृष्णचन्द्र देव प्रभुले सबैले अभय प्रदान गर्नुभयो र कालिया नागलाई विषधरबाट मुक्त हुनका लागि, सर्वदा आफ्नो भक्त हुनका लागि आशीर्वचन प्रदान गर्नुभयो। भगवानका श्री आज्ञा श्रवण गरेर प्रसन्न भएका कालिया नागले भगवानका पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्यो
नागपत्नीहरू अनेक प्रकारका जुहारहरूले युक्त भएर नागमणि सहित कालिन्दीलाई लिएर भगवानका समीपमा आएर दिव्यमय प्रार्थना गर्न लागे, भगवानको स्तुति गर्न लागे। क्रमशः सो दिव्यमय स्तुति श्रवण गरेर लाभ गर्नुहुनेछ भन्दै भगवान सुखदेव स्वामीले राजर्षि परीक्षितलाई दिव्यमय भगवानको लीला श्रवण गराइबक्स्यो भन्ने प्रसङ्ग सहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमानंद परम आनंद सुखमय ब्रजराज भगवान सच्चिदानंद आनंद घन विभू का अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै जेएनएन एज टेलिभिजन एवं एबी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे।